Thank you.
Amis ve Bühne Reiter, da sind wir heute. Sind wir da? Wir sind hier. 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 Wir अनि अर्थ के भने त्यति धेरै आउनु भएको छ धेरै धेरै धन्यवाद सबै जनालाई अ ढिलो नगरी गर्न गीतहरु सुनाउँछु अनि यो गीतले चाहिँ कस्तो भन्छ भने नि त्यो हामीले नेगेटिभ एनर्जीजहरु हुन्छ नि यो झै झगडा अनि कुराहरु गर्नु हुँदैन सन्देश दिन्छ अलिकति नराम्रो कुराहरु पनि खानु हुँदैन सभ्य र भव्य तरिकाले मनाउनु पर्छ ए साथी ह्याप्पी दशैं सबैलाई ह्याप्पी दशैं एभ्रीवन भव्य र सभ्य रूपले मनाउनु होला अनि यो गीत चाहिँ यो गीतको नाम चाहिँ चाख हो अनि यो गीत चाहिँ के भन्छ भने नि हेर बितिसक्यो दिन अनि बितिसक्यो रात मरेरै जानु छ के लानु छ र साथ तेरो नेगेटिभ भाइब्सहरू दिमागमा नराख खाने मुखले हो अनि फाल्ने तेरै चाक र चाक भन्ने गीत सुनिन्न त है Thank you.
छके लामो छ र साथ थियो नि युनि भाइब्स दिमागमा नराख खानु मुख्यो अनि फाल्ने सबै गई